भर्खरै सम्पन्न भएको छ। आजको बैठकले अस्ति अध्यक्षद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि प्राप्त विभिन्न सुझावहरूलाई ग्रहण गरेको छ। त्यस्तै महासचिवद्वारा प्रस्तुत संगठनात्मक प्रस्तावमा प्राप्त सुझावहरूलाई पनि ग्रहण गर्दै तिनीहरूलाई अन्तिम रूप दिएको छ। दोस्रो, आजको बैठकले अहिले साबिक नेकपामा स्थायी कमिटीको सदस्यको रूपमा रहनुभएका र अहिले यो पार्टीको मूल प्रवाहमा क्रियाशील 19 जना कमरेडहरू रहेको स्थायी कमिटी गठन गरेको छ। यो तत्कालका लागि हामीले यो व्यवस्था गरेका हौँ। आवश्यकता अनुसार यसमा संख्या थप हुन पनि सक्नेछ। स्थायी कमिटीको गठन सम्पन्न भएको छ। तेस्रो, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि सम्पन्न भएको छ। सबैलाई, धेरै कमरेडहरूलाई भूगोलको, केही कमरेडहरूलाई विभागको र केही कमरेडहरूलाई जनसङ्गठनको जिम्मेवारी दिएर कार्यविभाजनका कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। चौथो, आजको बैठकले वैशाख 3 गते कर्णाली प्रदेशमा भएको मतदानमा पार्टीको निर्देशनलाई अवज्ञा गरेर, व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज साई र नन्दसिंह बुढा 4 जनालाई पार्टीको साधारण सदस्यबाट पनि सदस्य पनि नरहने गरी निष्कासन गर्ने र प्रदेश सभा सदस्य नरहेको, निजहरू प्रदेश सभा सदस्य नरहेको जानकारी प्रदेश सभा संसद सचिवालयलाई, प्रदेश सभालाई गराउने निर्णय गरेको छ। बाँकी त्यहाँका 1 जना प्रदेश सभा सदस्य र अस्ति स्पष्टीकरण सोधिएका 27 जना प्रतिनिधि सभा सदस्यहरूको हकमा अधिकांशको स्पष्टीकरण पत्र प्राप्त भएको छ। त्यसको थप अध्ययन गरेर यसबारेमा आवश्यक निर्णय गर्ने अख्तियारी केन्द्रीय कमिटीले, आयोजक कमिटीले स्थायी कमिटीलाई दिएको छ। र बैठकले समसामयिक विषयमा 11 वटा प्रस्तावहरू पारित गरेको छ। म संक्षेपमा यसबारेमा केही जानकारी गराउन चाहन्छु। यसमा पहिलो प्रस्ताव, खास गरेर अहिले समानान्तर गतिविधि गरिरहेका साथीहरूलाई ती गतिविधिहरू रोक्न, पार्टी एकतामा योगदान गर्न र पार्टीको मूल प्रवाहमा फर्किनको निम्ति गरिएको पुनः आह्वान सम्बन्धी प्रस्ताव छ। भोलिबस समानान्तर कमिटीमा बसेका साथीहरूलाई त्यसबाट अलग हुन आग्रह गरिएको छ। जनप्रतिनिधिहरूलाई आफूलाई उम्मेदवारी दिने पार्टी र आफूलाई मत दिने जनताको भावनाको सम्मान गर्न भनिएको छ र विगतका आफ्ना क्रियाकलाप र भूमिकाको आत्मसमीक्षा गरेर मूल प्रभावमा फर्किने कमरेडहरूलाई पार्टीमा विनम्र पूर्वाग्रह, हार्दिक स्वागत, सम्मानपूर्ण व्यवहार र उचित जिम्मेवारी दिइने कुरा पनि यो प्रस्तावमा उल्लेख गरिएको छ। पहिलो यो विषय छ। दोस्रो, यस अवधिमा यो आन्दोलन उत्पन्न सङ्कटको घडीमा दृढतापूर्वक पार्टीको पक्षपोषण गर्ने देशभरका नेता कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, पार्टी सदस्य, शुभचिन्तक र आम जनसमुदायप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गरिएको छ। तेस्रो, निकट भविष्यमै हुने उपनिर्वाचनको तयारीमा सम्पूर्ण रूपले केन्द्रित हुन सबै कमिटीहरूलाई आह्वान गरिएको छ। चौथो, केही समय अगाडि अर्थात् फागुन 21 गते नेपाल सरकार र विप्लव समूह, नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीबीच भएको 3 बुँदे सहमतिलाई स्वागत गर्दै वर्तमान सरकारको नेतृत्वमा पृथकतावादको अन्त्य हुनु र हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूह शान्तिपूर्ण मूलधारमा आउनु एउटा अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरा निष्कर्ष निकालिएको छ। यसका लागि प्रधानमन्त्रीलाई, सरकारलाई धन्यवाद दिइएको छ। 5 प्रस्ताव कोरोना महामारीसँग सम्बन्धित छ। विगतमा हामीले कोरोनालाई तुलनात्मक रूपमा प्रभावकारी ढङ्गले नियन्त्रण गऱ्यौँ।
भ्याक्सिनेसन पनि सुरु भएको छ, तर अहिले फेरि नयाँ भेरिएन्ट सहित संक्रमण बढ्न लागेको बेलामा सरकारलाई थप प्रभावकारी कदमका लागि ध्यान आकर्षण गराइएको छ। सबै नागरिकहरूलाई यसको विरुद्ध स्वास्थ्य सतर्कताको पालना गर्दै यो लडाईँमा लडाईँ सफल पार्नको निम्ति सहभागी हुन भनिएको छ। छैठौँ, हाम्रो सम्पूर्ण पार्टी कमिटी र जनप्रतिनिधिहरूलाई भोलुन्टियरली यो कोभिडको विरुद्ध स्थानीय तहमा जनचेतना अभिवृद्धि गर्न, क्वारेन्टिन बनाउन, विदेशबाट आएका या शङ्कास्पदहरूलाई क्वारेन्टिनमा राख्न, बिमारीहरूलाई अन्य आवश्यक पर्ने सुविधाहरू उपलब्ध गराउन पूर्ण रूपले परिचालित हुन, भोलुन्टियरको रूपमा परिचालित हुन आह्वान गरिएको छ। बैठकले केही समय अगाडि दिवंगत हुनुभएका केन्द्रीय सदस्य दिनेश चन्द्र यादवप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। बैठकले गम्भीर रूपमा बिमारी हुनुभएका, उपचार गराइरहनुभएका केन्द्रीय सदस्य डम्बरसिंह सम्बा आम्फे र लालबहादुर विश्वकर्माको स्वास्थ्य लाभको कामना गरेको छ। अहिले चलिरहेको मुस्लिमहरूको ठुलो पर्व रमादानको अवसरमा मुस्लिम कम्युनिटीप्रति हार्दिक शुभकामना व्यक्त गरेको छ। यसबीचमा भएको आगलागी, डडेलो, असिना र खडेरीका कारणले पुग्न गएको क्षतिप्रति दुःख व्यक्त गर्दै चिन्ता व्यक्त गर्दै आवश्यक राहतका लागि सरकारको ध्यान आकर्षण गराएको छ। र म्यानमारमा भएको सैन्य कु र आङसान सुकी लगायत निर्वाचित जनप्रतिनिधिहरूको गिरफ्तारीको विरोध गर्दै त्यहाँ लोकतन्त्रको बहालीको माग गर्ने काम गरेको छ। यिनै बैठकका साथ, यिनै निर्णय निष्कर्षका साथ बैठक सकिएको छ। मलाई भन्न त दिनु, कति हतारले हो। हजुर, हस् भन्नुहोस्। जस्तो समानान्तर गतिविधि गर्नेहरूलाई पार्टीको मूल प्रभाव फर्किन तपाईँहरूले भन्नुभएको छ, यो कति समय अवधिसम्म तपाईँहरू पर्खिनुहुन्छ? यदि नफर्किएको खण्डमा चाहिँ पार्टीले तत्पश्चात लिने एक्सन चाहिँ के हुन सक्छ? एक खालको सङ्केत यहाँहरूले पाइ पनि सक्नु भएको छ। कर्णाली प्रदेशको मा हामीले त्यो ढङ्गले गतिविधि गर्ने, फ्लोर क्रस गर्ने साथीहरूलाई अब हामीले आज कडा कारवाही गरेका छौँ। त्यो अवस्था नआओस् भन्ने नै हाम्रो प्रयास छ। बैठकमा साथीहरूको सङ्ख्या क्रमशः थपिँदै गएको छ, भोलिका दिनहरूमा अझ थपिन्छ र साथीहरूले त्यो आफैलाई पनि नोक्सान हुने, आन्दोलनलाई पनि नोक्सान हुने बाटो चाहिँ छोड्दै जानुहुन्छ भन्ने हाम्रो विश्वास छ। हामी अझै केही समय हेर्छौँ, संवाद पनि चलिरहेको छ विभिन्न व्यक्तिहरूसँग, उहाँहरूसँग हामी सकारात्मक नतिजाको परिणामको अपेक्षामा छौँ। औपचारिक निर्णय भएको छैन, बढी सम्भावना त्यही छ। पहिला चाहिँ महाधिवेशन आयोजक कमिटी बनाउने भनेर पदाधिकारी स्थायी कमिटी सबै त्यो संरचना हटाइयो, फेरि अहिले स्थायी कमिटी बनाइएको छ, त्यसमा पनि एउटा पक्षका नेताहरूलाई सहभागी गराइएको छैन, यसको अर्थ के हो? पदाधिकारी भनेको महाधिवेशनले निर्वाचित पदाधिकारीहरूको कुरा गरेका हौँ हामीले। स्थायी कमिटी नरहने भन्ने हाम्रो निष्कर्ष थिएन त्यति बेला पनि, र उहाँहरू आउनुभयो र क्रियाशील हुनुभयो भने उहाँहरूले पनि त्यो जिम्मेवारी पाउन सक्नुहुन्छ। अरू हो यसमा अब नेकपा एमाले पार्टीमा महिला सहभागिता, पार्टीमा मात्रै होइन राज्यका अङ्गहरूमा पनि महिला सहभागिता अभिवृद्धिको यसको सबभन्दा ठुलो पहलकर्ता हो। अहिले कमिटीमा महिलाहरूको संख्या न्यून छ, कतिपय ठाउँमा छैन, त्यसले हामीलाई गम्भीर पनि बनाएको छ। बैठकमा पनि यो विषयमा साथीहरूले कुरा उठाउनु भएको छ, यसमा समुचित ध्यान जानेछ। निकट भविष्यमै हामीले हाम्रा सबै संरचनाहरूमा महिला सहभागितालाई थप अभिवृद्धि गर्नेछौँ। स्थायी कमिटीबाट हटाइएकाहरूको प्रारम्भिक टिप्पणी के छ भने यो चाहिँ केको आमन्त्रण हो भन्ने छ, यो त्यसतर्फै अघि बढेको होला? कति छिटो थाहा पाउनुभएछ साथीहरूले बैठकको निर्णय, किन बैठकको निर्णय म भर्खरै सुनाउँदैछु। फुटको अभ्यास त उहाँहरूले गर्नुभएको छ, किनभने पार्टीको नाममा पार्टीको ब्यानरमा कार्यकर्ता भेला आयोजना गर्नु, छुट्टा छुट्टै कमिटीहरू बनाउनु र पार्टीको निर्णय विपरीत फ्लोर क्रस गरेर पार्टी निर्णयको विपक्षमा मत खसाल्नु, योभन्दा ठुलो विभाजनका कुरालाई, विभाजनकारी मनसायलाई प्रकट गर्ने त्योभन्दा ठुलो अरू केही हुँदैन। यदि हुँदाहुँदै पनि हामीले धैर्यताका साथ साथीहरूलाई फर्काउनुको निम्ति, त्यो गल्ती सुधार गर्नुको निम्ति आग्रह गरिरहेका छौँ। हस् धन्यवाद है। हाम्रो यसमा एउटा सानो क्वेसन हजुरले अघि जस्तो महाधिवेशनले सबै कुराहरू बनाउने हो भन्नुभयो,
तर केन्द्रीय कमिटीको बजेटले नै फेरि त्यसलाई महाधिवेशन आयोजक कमिटी बनाएर सबै गर्यो फेरि महाधिवेशन आयोजक कमिटीले स्थायी कमिटी बनायो नि मैले भन्न खोजेको कुरा के हो भने महाधिवेशनले अध्यक्ष उपाध्यक्षहरू महासचिव सहितको एउटा बहुपदीय संरचनासहितको पदहरू निर्माण गरेको थियो जसलाई हामीले अस्ति चैत 7 गतेको बैठकबाट महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गऱ्यौँ र त्यति बेला पार्टीमा जम्मा दुईवटा पदहरू मात्रै अध्यक्ष र महासचिवको पद राख्यौँ अब अहिले केन्द्रीय कमिटी त अथवा आयोजक कमिटी सधैँभरि बसिरहनु त सम्भव हुन्न झन् अब कोरोना महामारी बढ्दै जाँदा त हामीले हाम्रा बैठकहरू हाम्रा गतिविधिहरू हाम्रा उपस्थितिहरूलाई क्रमशः नियन्त्रण गर्दै जानुपर्ने पनि आवश्यकता छ त्यस्तो बेलामा आवश्यक निर्णयहरू गर्नको निम्ति त्यसको छरितो संरचना आवश्यक हुन्छ त्यो आवश्यकता हिजो पनि हामीलाई बोध भएको थियो आवश्यकता अनुसार गरिनेछ भनेर त्यसै दिन पनि मैले 7 गतेको बैठकको निर्णय सुनाउँदा पनि भनेको थिएँ भन्ने लाग्छ जहाँसम्म अहिले समानान्तर गतिविधि गरिरहनु भएका साथीहरू हुनुहुन्छ उहाँहरू फर्किएर पार्टी काममा संलग्न हुनासाथ उहाँहरूको लागि थप जिम्मेवारी दिने बारेमा हामी सकारात्मक ढङ्गले नै सोच्छौँ त्यो ढोका कारवाही जस्तै हुन्छ कारवाही त होइन थप कारवाही त के भयो र हिजो उहाँहरू हिजो पनि आयोजक कमिटी सदस्य हुनुहुन्थ्यो आज पनि आयोजक उहाँहरूको त पदाधिकारी खोसियो स्थायी कमिटी खोसियो अनि कारवाही जस्तै होइन थप कारवाही होइन उहाँहरू अहिले पनि महाधिवेशन आयोजक कमिटीको तर बैठकमै नै आउनु भएन भने हजुर स्थायी कमिटी अनि पदाधिकारीबाट हट्नु चाहिँ केही होइन तर कमिटीमै रहनु चाहिँ कारवाही होइन त्यस्तो होइन त्यो पदाधिकारीबाट अरू साथीहरू हिजो म आफै पनि पदाधिकारी छैन नि त म पनि महाधिवेशनबाट चुनिएको सचिव नै हुँ त्यसो भए त मैले पनि आफूलाई कार म कारवाहीमा परिरहेको छु भन्नु पऱ्यो त्यो होइन केन्द्रीय महाधिवेशनबाट निर्वाचित पदा उहाँहरू बैठकमा आउनुभयो भने उहाँहरू पनि हुन सक्नुहुन्छ अब बैठकमै नआइकन उहाँहरू समानान्तर गतिविधि गरिरहनु भएको छ अर्को पार्टी बनाउँछु भनिरहनु भएको छ अनि स्थायी कमिटीमा त रहने कुरा भएन जुन दिन उहाँहरू बैठकमा अब हामी सक्रियता साथ पार्टी काममा लाग्छौँ भन्नुहुन्छ त्यस पछाडि उहाँहरू अर्को एउटा प्रश्न मैले हिजो अब प्रधानमन्त्री अथवा पार्टी अध्यक्षले संवादको पहल पनि गर्नुभएको थियो दुई दिन लगातार संवाद हो भन्ने 4 घन्टा दुई दिन गरेर संवाद हुँदा पनि अब निष्कर्ष निस्किन नसकेको अथवा पार्टी एकता जोडिन नसक्ने कन्डिसनमै पुगेको हामीले ठ्याक्कै त्यो निष्कर्ष निकालेका छैनौँ हाम्रो प्रयास आगामी दिनमा पनि जारी नै रहनेछ तर भन्छ नि ताली त एकातले बन्ने होइन अध्यक्षको तर्फबाट ताली एकदम उहाँले अगाडि बढाएको बढाइ हुनुहुन्छ अब अर्को पक्षले ताली बजाउँछ कि बजाउँदैन उहाँहरूको भूमिकामाथि भर स्थायी कमिटी स्थायी कमिटी सदस्य थपिएसँग अथवा स्थायी कमिटी गठन भएसँगै पदाधिकारीहरू पनि गठन हुने सम्भावना छ कि छैन सम्भवतः महाधिवेशन के अरे महाधिवेशन अगाडि हामी अरू पदाधिकारीहरू सम्भवतः राख्दैनौँ तर स्थायी कमिटीमा क्रियाशील साथीहरू मतलब क्रियाशील हुनुभयो भने साथीहरू स्थायी कमिटीको सङ्ख्या चाहिँ बढ्न सक्छ पार्टी विधानले सामान्यतया चाहिँ केन्द्रीय कमिटीको अथवा महाधिवेशन आयोजक कमिटीको